नमस्कार दर्शक तथा श्रोतावृन्द स्वागत छ तपाईँलाई नेपाली कथाको एक हजार एघारौँ भिडियोमा आजको भिडियोमा मैले गुरुप्रसाद मैनालीज्यूद्वारा लेखिएको कथा नासो लिएर आएको छु आशा छ तपाईँलाई आजको कथा पनि मनपर्नेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भिडियो मन, मन परेमा एक लाइक गर्नुहोला साथसाथै दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला फ कथा नासो कथाकार गुरूप्रसाद मैनाली घरमा चञ्चलाश्री भइकन पनि देवी रमनका सन्तान थिएनन् सन्तान होस् भन्नका निमित्त हरेक उपाय गरे चौतारो चिने बाटो खने पशुपतिमा महादेव बाले गए साल हरिवंश पुराण लगाए तैपनि सुभाद्राको कोख सफल हुन सकेन जोरी पारीसँग ठोकाबाजी पर्दा धन बल बुद्धि सबै कुरामा देवी रमनको जित हुन्थ्यो तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान ठुलो हुन्थ्यो हातमा ग्लानीले पानी हुन्थे पुराना विचारका मानिस थिए सन्तान बिना आफ्नो वैभवलाई तुच्छ सम्झन्थे बिचरी सुभद्रा पनि खिन्न थिइन् छिमेकका आइमाईले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो सन्तानका आशाले सरल नारी स्वभाव बस थामी झाँक्रीको बोटी जन्तर बाँधिन् देवी देवताको भाकल गरिन् तीर्थ व्रत पूजा पाठ पनि गरिन् तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र ज्योतिषीहरू देवी रमनलाई अर्को विवाह गर्न सल्लाह दिन्थे परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे सुभद्रा बहुतै पतिपराएन रमणी थिइन् आजसम्म कहिले उनले देवी रमनको चित्त दुखाइनन् मनको कुरा जानेर सेवा गर्थिन् सुभद्रा दुलही भएर आउँदाको बखत भयङ्कर दुःख अहिलेसम्म पनि देवी रमनका आँखाका सामु नाचिरहेको थियो ऊ अवस्था सम्झँदा गहवरी आँसु हुन्थ्यो सुख दुःखकी साथी भएर कङ्गाल देवी रमनलाई सुभद्राले धनवान बनाइन् अहिले सन्तानका निम्ति सौता शौताहालिदिएर कसरी कृतज्ञ बनन् दुई फागुन महिनाको बिहान पखको सिरेटो मोटु छेट्ला भने जस्तो गर्थ्यो देवी रमन मण्डपमा बसेका थिए नयाँ दुलहाई पनि एकै आसनमा थिएन् ब्राह्मणहरू रिजा पढेर अग्निमा आहुति दिइरहेका थिए प्रारब्धले यो उमेरमा उनलाई फेरि दुलहा एक दिन यस्तै रिजसँग उनले सुभद्राको पानी ग्रहण गरेथे सुभद्राको आदेश पाइ हो वा नपाई हो आज उनले अघिकै कृत्यलाई फेरि दोहोऱ्याए यसबाट उनको भलो कुभलो के हुने हो यस कुराको उनैलाई पनि केही ज्ञान थिएन बाह्र वर्षकी अवोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनोमन्दिर निर्माण गर्न खोज्थे सायद ब्रह्मवादीहरू त्यसैलाई आशापास या मृगतृष्णा भन्छन् क्यारे अस्तु करले होस् वा आन्तरिक प्रेरणाले होस् उनले विवाह विधि समाप्त गरे दुलही अन्माउने बेलामा कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए दुलही, दुलही पनि डोलीभित्र रुन लागिन् त्यसवखत देवी रमनलाई साह्रै नरमाइलो लाग्यो बाटामा बरियाँतीहरू परस्पर ग्रामीण ठट्टा गरेर खितका छाडी हाँस्थे परन्तु देवी रमनका कपालमा अर्कै विचारको द्वन्द्व हुन थालेको थियो मनमनले भने कि सुभद्राले साँचो मनले सल्लाह दिएकी हो सम्मति दिँदा किन अर्कोपट्टि फर्केर हुन्छ भने कि त मेरो ज्यादा आग्रह देखेर हुन्छ भने कि त होइन ओहो मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्मतिलाई कसरी जबरजस्ती तान्छन् छि सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो म के गरू मलाई के दोष सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानोस् भोको लालसाले होइन धर्मका आज्ञाले विवाह गरेको हुँ यस्तै तर्क गरेर चित्त बुझाउने कोसिस गर्दथे बरियात देवी रमनका घर नै पुग्यो गाउँले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन् देवी रमनले एक एक गरी निहालेर हेरे त्यो होलमा सुभद्रालाई देखेनन् बल्ल उनको छातीबाट ढुङ्गो पन्छयो आज देवी रमनको गति त्यस बालक छात्रको जस्तो थियो जो पहिलो दिनको पाठ बिर्सेर अभिला गुरु कहाँ पुग्दछ अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ छिमेकीसँग कुरा गर्नको बहानाले उनी केही पछि भए जाँदा दुलही भित्राइसके सुभद्रा दमाई डोलेलाई ज्यालाबाट लागेकी रहेछ देवी रमनको हृदय गदगद भयो मनमनले भने सुभद्रा स्वर्गकी देवी हो व्यर्थ व्यर्थक शङ्का छि मानिसहरू आफ्नो कामले कसरी आफै तर्सन छन् पाहुना पासासँग कुराकानी गरेर देवी रमन अबेला कोठामा सुत्न गए पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतेकी थिएन देवी रमन खाटमा पल्टे उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन् अघि सुभद्राको ओछ्यान देवी रमनको खाटमुनि हुन्थ्यो आज उस ठाउँमा नदेख्दा बिसौँ वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमनलाई नौलो जस्तो लाग्यो एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा पसेन् देवी रमनको गोडा मिच्न लागिन् यो उनको दैनिक काम थियो सुभद्रा यसमा कहिले त्रुटि हुन दिन्न थिइन् देवी रमनले भने सानो तिम्रो ओछ्यान खोइने पल्लो कोठामा छ किन पल्लो कोठामा सारेको भोलि एकादशी हो सबै गण्डकी नुहाउन जान्छु म पनि उहीँ सुत्छु उस त्यहीँ सुत्नु भए पनि हुन्छ थाकेर आएका देवी रमनलाई चाँडै निन्द्रा पर्यो आफ्नो दोलाइ सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन् नौली देवी रमनकी पुरानी चाकर्णी हो नौलीको उमेर झन्डै झन्डै सुभद्रासँग मिल्थ्यो बायासी सालमा स्वर्गवासी महाराज चन्द्र शमशेर जङ्गबहादुर राणाका करुणाले दास दासजीवनबाट मुक्त भएकी थिए घरकी पुरानी चाकर्णी हुनाले देवी रमनले नौलीको मोल लिएनन् आफू खुसी भए पनि नौलीले घर छोडिन नौली सुभद्राको बालक कालदेखिको दुःख सुखकी साथी थिए विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख पोख्ने भाँडो दिएका थिए दुवैमा घनिष्ठ प्रेम थियो नौलीले पात गाँस्दै भनी बजै आज त साह्रै नरमाइलो लाग्यो होला किन नौली किन त्यसो भनिस् नरमाइलो लाग्नुपर्ने कुरा के छ र तैपनि सौता भनेको मुटुको भ हो आजै ओछ्यान छोड्नु पर्यो भोलि घरै छाट्नु पर्छ कि के जानिसक्नु छ र छोड्नु परे छोडिदेऊला कुन दौलतको चयन गरेकी छु र एक पेट खस्रो मसिनो खाएर दिनरात बुहार्तन सहेकी छु जुठो चुलो गरिदिए जसले पनि एक गाँस खान दिन्छ तर सोजी जस्तै छ पस्ने बित्तिकै ढोगिदिए सिकाएको हुँदो हो बजे कुनै दिन नौलीले भनेथी भन्नुहोला सोझो मागिन केही बेर लाग्दैन अलिदिन पछि बाजेको टुप्पी समाउने समाउनेछििन् जे जेसुकै होस् ईश्वरले विसाशय आय गरिदिउन् फले फुलेको देख्न पाइयोस् सन्तान भए करले पनि एक अँझुले पानी देला इनका हात काखमा सास जाओस् सबभन्दा ठुलो सन्तोष यही नै हो नौली तिन तिन चार वर्षपछिको कुरा हो एक दिन घरमा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन् सुशील चाहिँ आँगनमा चरिरहेको परेवालाई पक्रिने कोसिसमा थियो सुभद्रा हातमा भातको घाँस लिएर कोखाई कोई भन्थिन् सुशील मुख बाउँदै दौडेर आउँथ्यो सुभद्रा घाँस मुखमा हालिदिन्थिन् बालक फेरि दौडेर परिवारतिर जान्थ्यो ती मुख पङ्क्षीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए सुशील गई समाउन खोज्थ्यो परिवार अलिपर गई बस्थे सुशील फेरि उहीँ पुग्थ्यो परिवा फेरि उडेर पर गई, गई चढ्न लाग्थे सुभद्राको कोखाइको आवाज सुनेर सुशील बिचबिचमा एक दुई घाँस भात पनि खाएर जान्थ्यो देवी रमन फलैचामा बसेर यो अनुपम आनन्दप्रद बाल क्रीडा हेरिरहेका थिए उनलाई स्वर्गको ढेलबाट पितृहरू पनि यस कुलावलम्बनको बाल लिला हेरिरहेका होलान् भन्ने फान भइरहेको थियो उनी यो शिशु सन्तानका आतमा एक महान बलिष्ठ शक्ति लुकिरहेको देख्थे सन्तानी चुक देवी रमनले आज यो दिन देख्न पाए परिवर्तनशील संसारको गति विचित्र छ परमेश्वर हाँस्नेलाई रुवाउँछन् रुवाउनेलाई हँसाउँछन् एक दिन सुशील तुलसीका मठनेर खेलिरहेको थियो पिँढीबाट एकातिर लक्ष्मी एकातिर सुभद्राले हात थापेर नानी कता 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 भने सुशील एकछिनपछि लगौँदै गई सुभद्राको छातीमा टाँसियो सुभद्राको हृदय पुत्र बात्सल्यले परिपूर्ण भयो मेरो राजा भनेर रा मही खाइन् सुशीलालाई लक्ष्मीले जन्म मात्र दिइन् केवल सुभद्राले हुर्काइन् सुभद्रालाई एकछिन छोड्दैनथ्यो सुभद्रालाई आमा भन्थ्यो आफ्नै आमालाई तुलही भन्थ्यो किनकि लक्ष्मीलाई घरमा सबैजना तुलही बजै भन्थे चार माघ महिना थियो किसानहरू बाली नाली थन्काई तीर्थ जाने फिक्रीमा थिए देवी रमनलाई पनि तीर्थ जाने इच्छा भयो मनमनले भने पग चल्दै तीर्थवत नगरे कहिले गरौँला मानिसहरू सम्पत्ति पाएर अन्धा भन्छन् विवेक बुद्धिलाई खोपामा राखेर रात पैसाका निमित्त हाहाकार मचाइरहन्छन् ती गोठालाहरूको सम्पत्ति एक दिन अग्नि या चोरका निमित्त हुन्छ अघि गरेको हुँदो हो अहिले एक मानाको सन्तोष छ अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला परत्र भन्ला देवीरमन तीर्थजना तयार भए उनको एक्लै जाने विचार थियो परन्तु गाउँका कैयन बुढाबुढी विधवा स्वास्नी मानिसहरू पनि तयार भए देख्दा देख्दै देवी रमनको विशाल लागन तीर्थयात्राका कुम्ले फौजले भरियो गाउँका धेरै आइमाईहरू जान लागेको देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन् सुशील चाहिँ देवी रमनको दौराको फेर समातेर रुन लाग्यो यो बलिष्ट बालहटलाई देवी रमनले उपेक्षा गर्न सकेनन् आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए एक क्षणपछि त्यो तीर्थयात्रीहरूको समूह राणोको पछि माहुरी झै देवी रमनको पछि लाग्यो किन्तु सुभद्रालाई जान्छौ कि भनेर कसैले एक वचन पनि सोधेन सुभद्राले मनमा ल्यायो भनेन् गर्न मलाई पो लैजानु पर्थ्यो मेरो को छोरा छोरा छोरी उसको उमेर थियो जाँदै गर्दियो ऊ छोरो पाएको स्वास्ने भई वचन हार्न सक्नु भएन म टेक्ने समाउने केही नभएकी के अनाथ मेरो के को खोजी थियो मानिस बलेकै आगो न ताप्छन् जसलाई परमेश्वरले ठगेको छ उसलाई मानिस पनि हेला गर्छन् अहो संसार कति मतलबी छ यस्तै तर्क गर्दै दे, सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहहीन् सुभद्राले बाह्र वर्षको उमेरदेखि देवी रमनको दैलो पोत्न लागेथिन् यो घर सुभद्रालाई संसारमा सबैभन्दा प्यारो वस्तु थियो यी वस्तुभाउ यिनकै लालन पालनमा बढेर तरुण भएका थिए यो घर यी वस्तुभाउ यी रुख वृक्ष सबै यिनै सन्तानहीन रमणीका साथी थिए यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दैन थिइन् जान त सुभद्रा जान्थिन् कि जाँदैनथिन् एक वचन सोधेकोसम्म भए उनको आँसु पुछिन थियो एक वचन सोधिसम्म दिनाले बखतमा कत्रो काम हुन्छ त्यो कुरा मनोविज्ञान नजानेका देवी रमनलाई थाहा भएन मनोमालिन्यको एउटा सानो बीज चाहिन्छ चा। त्यो समयमा बढेर आफसे आफ भयङ्कर रूप धारण गर्छ त्यस्तै लक्ष्मी तथा सुभद्राका जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको एउटा बीज हुन गयो तीर्थबाट फर्केदेखि दुवैमा बहुदा झगडा हुन लाग्यो सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थिन् बस कुरै कुरामा हान्थापबाट ठुलो कल खडा हुन्थ्यो देवी रमन चुपचाप भएर सुनिरहन्थे लक्ष्मीलाई ताडना गरुन् भने पुत्रवती पत्नी सुभद्रालाई ताडना गरुन् भने धर्म तथा विवेकको हत्या के गरून् सांसारिक सुख लिप्साको डर र आनन्दको अनुभव गरिरहेका थिए त्यस बखतमा उनको त्यो प्रबल वाकशक्ति हावा हुन्थ्यो मानिसको पाण्डित्यहरूलाई उपदेश गर्नमा काम लाग्छ न कि आफूलाई पर्याउँदा त्यो प्रतिदिनको गृहकलहले सुभद्राको कोमल हृदय कुसुम एकदम ओइलियो उनी कारागारकी दुखी बन्दी चाहिँ भाग्ने मौका खोज्न लागिन् पाँच कालो अन्धकारमाथि पर्खी पर्खी कराउने हुचिल पङ्क्षीको बिरसिलो हुक हुक शब्द थपिँदा रात्रिझन् भयङ्कर प्रतीत हुन्थ्यो पल्लो गाउँमा कुकुर भोकिरहेको थियो पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागण पिलपिल गरी रोइरहेका थिए सुभद्राले आँगनमा आएर हेरिन् एकछिनपछि त्यो विशाल नवस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो किन्तु यो कालो पृथ्वीमा छर्न नपाउँदै बिचैमा लुप्त भयो अघि शैशव कालमा एकपटक त्यस्तै दृश्य देखेकी थिइन् उस वखत आमासँग सोद्धा आकाशका देवगण हुन् पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिले थियो आज उही कुरा सम्झिन् मनमनले भनिन् हो यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्ने देवताका चाहिँ म पनि आज सल्लाह भगेँ यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन् हामी भोग प्यास दुःख पिरले निस्तेज तथा ढलमल भएर पृथ्वीको पृथ्वीमै खस्छौँ हामी खसिसकेपछिको रूप अरू शेष भोका प्यासा दुखीहरूले देख्छन् देवताहरू चाहिँ पुण्यभोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बिचैमा अलप हुन्छन् मानिसहरूमा र देवतामा केवल यति अन्तर नछ सुभद्राले काखी मुनि एउटा सानो पोको च्यापेकी थिइन् यस्तो अन्धकार रात्रिमा पनि कसैले देख्छ कि भनेर उठ्नेले छोपेकी थिइन् यस, यस बखत उनको जीवनाधार त्यही पोको हुन आयो ओहो कुनै बखत यो विशाल आशालता कसरी एउटा सानो ठाउँमा सीमित भएर बस्छ परमेश्वर मनुष्यलाई किन आशामा झुन्डायो प्रभु आशाको बदला सन्तोष दिएको भए यी अनाथ प्राणीहरू सुखका कति नजिकै पुगिसक्थे केही बेरपछि अश्रुपूर्ण नयनले प्यारो गृहलाई सदैवका निमित्त नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलिन भइन् यो करुणाजनक दृश्य सधैँ जागा भइरहने विश्वको चतुर चौकीदार बाहेक अरू कसैले देखेन छ पशुपतिनाथका मन्दिर वरिपरि तिल राख्ने ठाउँ थिएन सदव्यू छर्ने यात्रुहरूको छेचोली नसक्नु घुइँसो थियो यस्तैमा पश्चिम ढोकानेर आकाशमा सुभद्रालाई देखेर नौलीले गहभरी आँसु पारेर भनी ओहो बजै हेर कति दुब्ली चिन्नै नसक्ने हुनुभएछ अलि बेरसम्म त ठमाउनै सकेन कहाँ बस्नु भएको छ हँ यही पर गौरीघाटमा फुपू कहाँ खर्च बढ्छ नलिकन आधा रातमा हिँड्नु भएछ थाहा पनि पाइन यतिका दिनसम्म के खाएर गुजारा गर्नुभयो फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको छ त्यसबाट दुईजनाले गुजारा चलाएका छौँ घरको हाल कस्तो छ नौली बजै घरको हाल के भनौँ सम्झँदा पनि आँसु आउँछ छ महिना भयो दुलै बजै बिरामी हुनुहुन्छ के हुन्छ सुभद्राले साह्रै उत्सुकताका साथ सोधिन् तपनि ज्वरो छाती चा। दुख्छ भन्नुहुन्छ रातभरि खोकिरहनुहुन्छ गोर्खा मूलका डाक्टर सुविधाहरूलाई देखाउँदा थाइसी भने कि थाक्सी भने अहिले सम्झन सकिनँ साह्रै नराम्रो रोग हो अरे सुकेर छाला मात्र छ बोकेर बाहिरभित्र गराउनु पर्छ सानो बाबु कस्तो छ नि कस्ता हुन्थे जिउभरि खटेरा छन् तेल लाउनु हुँदैन आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँलाई सम्झिरहन्छन् भात को पकाउँछ नि कहिले बाजे आफै पकाउनुहुन्छ कहिले चमाना खाएर सुत्नुहुन्छ एक दिन बार्दुलेमा बसेर एक्लै रोइरहनु भएको रहेछ आफूले चिनेको चौतारो पापेनीले आफै भत्काएर गई भन्नुहुन्थ्यो के के भन्नु खोजे वस्तुभावका हाटसाला मात्र छन् खेतबारी अधियामा दिएको छ आसामी पात एक पैसा उठ्दैन नोकर चाकट चार दिन टिक्दैनन् सबै भत्ताभङ्ग छ नौलीका कुरा सुनेर सुभद्राको हृदय काटियो मनमनै भनिन्छ सौताको रिसले पोइको नाक काट्नु भनेको यही हो उमेरदार थिए के खाउँ के लाउँ भन्ने बेला थियो मिठो खाए राम्रो लागि भनेर रा, मैले चित्त दुखाउन नहुने उसलाई लिएर तिर्थ जानुभयो त त्यसले के भएर फर्किनु भएपछि अर्की साथी लिएर म जाँदै हुँ कहिलेकाहीँ अलि झर्केर बोल्दाथे लौ अलि झङझङै जंग स्वभावकी थिए स्वभावै त्यस्तो एक ठाउँमा भएपछि कहिलेकाहीँ आमा छोरीमा पनि त ठाकठुक हुन्छ एकै घरमा बस्न नसके कटेरो बारेर बस्ने हुँ मैले साह्रै बेबुजको काम गरेँ जोरी पारीले के भन्दा हुन् आफ्नो त्यत्रो दौलत छोडेर यहाँ एक छा खाएर बसेकी छु त्यसका जिउमा केही भइदियो भने त्यस चिचिलो बालकको के गति होला पितृले के भन्दन् चित्त दुखाए पनि आमाले दुखाई त्यो बालकले के भिरायो अघि कहिले काहीँ एक दुई छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो आजकल तिनी कसरी पकाउनु हुँदो हो इत्यादि मनोवेदनाले सुभद्राको हृदय छिया छिया भयो आँसु झार्दै भनिन् नौली त्यस्ता बेलामा कहिले पनि छाडेर आउँछेस बजै जन्मभर अर्काकी दासी भएर बस्नु पर्यो चारवटा अक्षता भए पनि छरेर आउँ भनेर बाजेसँग बिसै दिनको बिदा मागेर आएके कोसँग आइस रातमाटे भण्डारी पण्डित कि जहाँसँग कहिले जान्छेस भोलि बिहानै बजे बिन्ती छ घर जाऔ तपाईँ नभए बाजेको चाहिँ डुब्छ सात मैलो पिछ्याउनमा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिरहेकी थिइन् देवी रमन रोगीका सिरानीमा बसेर बखत बखतमा चम्चाले पानी खुवाउँथे बालक पुत्र सुशील आमिनेर बसेर यो चेर मातृ बियो हेरिरहेको थियो लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि हेरेर वर्र आँसु मधुरो बत्तीको धमिलो प्रकाशमा रोगीको कोठा शमशान जस्तो देखिन्थ्यो त्यस्तैमा दैलो घारेर नौलीले देवी रमनलाई ठोगिदिए दे। नौलीलाई देखेर देवी रमनको दुःखको लहरी केही शान्त भयो देवी रमनले भने नेपालबाट कहिले आइपुगिस् नौली बाजे आउँदैछु दुलै बजेलाई कस्तो छ तेल त अघि नै सिद्धिसकेको थियो अब बत्ती निप्न बाँकी छ बाजे यस बखत ठुली बजै भए सबै कुराको सम्भार हुने थियो के गरौँ जाउँ भनेको मान्नु भएन के तैँले भेटिस् र पशुपतिनाथको मन्दिरनि भेटेथे कस्तै थिए एकदम दुब्ली मैला लुगा लगाएकी माया लाग्थे कहाँ बसेकी रहेछ गौरीघाट फुपू कहाँ बसेकी छु फुपूलाई सरकारबाट एक हन्डी बक्सेको छ त्यसैबाट दुईजनाले गुजारा चलाएका छौँ भन्नुहुन्थ्यो देवी रमनका दुवै आँखाबाट आँसुका धारा बगे मनमनले भने यत्रो सम्पत्तिकी मालिक नै भइकन सुभद्रा नेपालमा एक छाक खाएर बसेकी छ उसमा पनि दुब्ली मैला लुगा लगाएकी माया लाग्दी हरे परमेश्वर म पापी हुँ मेरो जीवनलाई हजार बार धिक्का छ सुभद्रा मेरी गृहलक्ष्मी हो ऊ गएदेखि विपत्तिको बादलले घेरिरहेछ हामीलाई नभए पनि यो बालक सन्तानलाई सम्झनु पर्ने सबैलाई चटक्कै बिर्से इत्यादि दुःख मनाउ गरेर आँसु झार्दै भने नौली त ऐच्छेस घरको सम्भार राखेस् म भोलि बिहानै नेपाल जान्छु त्यस्तैमा सुभद्रा घरभित्र पसिन् अत्यन्त दुब्ली निदाउरी मलिन छुत्रा लुगा लगाएकी मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो सुभद्राको शारीरिक अवस्था देखेर देवी रमनको हृदय टुक्रा टुक्रा भयो दुवै हातले मुख छोपेर रुन लागे पण्डितलाई धन्यवाद गरेर सुभद्रा लक्ष्मीको सिरानमा बसिन् नौलीले भनी अहो बजै आइपुग्नु भयो नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उगारिन् सुभद्रालाई आफ्नो सिरानमा बसेको देखेर सुस्तरी लरबरिएको स्वरले भनिन् दिदी तपाईँको दर्शनलाई एकमुठी सास मुस्किलले झुन्डिरहेको छ लक्ष्मीको वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो भनिन् बाबु मैले आफ्नो कर्तव्य बिर्सेछु लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन् त्यहाँ साह्रै कडा चोट लागेको छ सुभद्राले आँसु झार्दै भनिन् निको भा अस्ति नै निको भयो सानो तिलको दाना जति पनि बाँकी छैन त्यसपछि दिदी तपाईँको नासो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिन् छोरालाई काखमा लिएर सुभद्रा रुन लागिन् यी सबै सुभद्राको निमित्त जिन्दगीभर सम्झँदै रुँदै गर्ने खुट्टाहरू थिए निप्ने बेलाको बत्ती चाहिँ लक्ष्मीको मुख एक क्षणका निमित्त तेजोमय भयो अनि पछि अन्धकार लक्ष्मी यो दुःखमय संसारलाई छोडेर अनन्तमा पुगिन् देवी रमन नौलीहरू पनि रुन लागे कथा नासो कथाकार गुरुप्रसाद मैनाली तपाईँलाई आजको कथा नासो के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो बाहिर काली कोइली भित्र तामा चोइली के हो र यसको सही उत्तर हो मुसुरो अब लागौँ आजको गाउँ खाने कथातर्फ आजको गाउँ खाने कथा रहेको छ बाहिर बोक्रो भित्र खोक्रो के हो प्रश्नक पटक फेरि बाहिर बोक्रो भित्र खोक्रो के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक समिन राईलाई पनि बिदा दिनुहोस् नमस्कार